राशिफल। तमेव माता च पिता तमेव तमेव बंधु च सखा तमेव तमेव विद्या द्रविणम तमेव तमेव सर्वम मम देव देव। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल भदौ महिनाको 8 गते आज बुधबार, इस्वी सन 2016 अगस्त महिनाको 24 तारिक, शक सम्वत 1938, सोमी नाम सम्वत सर दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1136 गुलागा, भाद्र कृष्ण पक्षको सप्तमी तिथि रहेको छ। रात्रिको 12:54 उपरान्त अष्टमी लाग्नेछ। आजको नक्षत्र रहेको छ भरणी। साँझ 5:04 उपरान्त कृतिका रहनेछ। योगमा रहेको छ वृद्धि। प्रातः 6:01 उपरान्त व्यागत रहनेछ। रात्रिको 2:57 त्यसपछि हर्षण रहनेछ। करणमा रहेको छछ भद्रा। मध्याह मध्याह 2:08 उपरान्त बव रहनेछ। रात्रिको 12:54 त्यसपछि बालवकरण रहनेछ। आनन्द आदिमा काण योगा रहेको छ। चन्द्रमाको उपस्थिति बेलुका 10:39 मेष राशिमा उपरान्त वृष राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:39 तथा सूर्यास्त साँझ 6:31 हुनेछ। यस आधारमा आजको दिन 32:10 रहनेछ। आज अमुक्त भरण सप्तमी व्रत, गौरा सप्तमी व्रत रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय मध्याह 12:05 दिउँसो 1:41 रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। बुधबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने सप्तमी तिथि भद्रा वर्गको तिथि भएका कारण शुभ भएको र नक्षत्रमा लगभग दिनभर रहने भरणी उग्र नक्षत्र भएका कारण आजको दिन शुभ कार्य थालनी गर्नको लागि बार र तिथि मात्र अनुकूल देखिएको तथा नक्षत्र प्रतिकूल रहेकोले सम्बद्ध मुहूर्त विचार गरेर मात्र शुभारम्भ गर्दा फाइदाजनक हुनेछ। यात्राका लागि मेष राशिका चन्द्रमा प्रतिकूल बनेको र तिथि सप्तमी शुभ भए तापनि नक्षत्र भरणी पनि त्यति अनुकूल नदेखिएका कारण आजको दिन यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट देवताको पूजा आराधना गरेर गर्दा फाइदाजनक हुने देखिन्छ। तर आजको दिन चन्द्रमा मेष राशिमा भएका कारण इष्ट मन्त्रका साथ पूर्व दिशा जान सकिन्छ। यो जानकारी पश्चात अब लागौ आजको राशिफल तर्फ। मेष राशिलाई आजको दिन मनोरञ्जनपूर्ण भेटघाटमा रहने दिन परेको छ। समयमै बुद्धि विवेक नलगाउनाले मौकामा आएको अवसर गुम्न सक्छ। स्वादिष्ट भोजनको आनन्द मिले पनि खानपानमा ध्यान नदिनाले स्वास्थ्यमा असर पुग्न सक्छ। मनमा साहस र हिम्मतका कमीका कारण काममा बाधा उत्पन्न हुन सक्छ। व्यवसायबाट सामान्य लाभ मिल्नेछ। वृष राशिलाई आजको दिन छरछिमेकी तथा सहयोगीहरूसँग विवाद र झगडा पर्न सक्छ। सचेत रहनुहोला। प्रतिकूल समयको बावजुद आफ्नो उत्तरदायित्व र कर्तव्यलाई पूरा गर्न सकिनेछ। आफ्नो हित र स्वार्थ पूर्णको पछि लाग्दा साथीभाइहरू टाढिन सक्छन्। बिना प्रयास प्रतिस्पर्धीलाई जित्न सफल भइनेछ। सानो भूलले पनि नोक्सान हुन सक्छ। मिथुन राशि। मिथुन राशिलाई आजको दिन आय स्रोत उत्तम रहनाले धन बैंक ब्यालेन्स गर्ने दिन परेको छ। नयाँ कामको प्राप्तिको योग रहेको देखिन्छ। परिश्रमको राम्रो मूल्याङ्कन हुनका साथै पार्टनरसिप कामबाट फाइदा हुने देखिन्छ। परिवारजनको इच्छा आवश्यकता पूरा हुनेछन्। कर्कट राशि।
कर्कट राशि, कर्कट राशिलाई आजको दिन सामाजिक क्षेत्रमा आफ्नो उल्लेखनीय सक्रियता बढ्ने देखिन्छ। प्रतिष्ठित कामले सम्मानित स्थान दिलाउनेछ। परोपकारी काम गरेर अरूको मनलाई जित्न सफल भइनेछ। इज्जत प्रतिष्ठा र धन कमाउने समय रहेको छ। व्यवसायको क्षेत्रबाट विशेष लाभ हुनेछ। विभिन्न अवसरहरू प्राप्त हुन सक्छन्। सिंह राशिलाई आजको दिन स्वास्थ्य कमजोर रहनाले काममा समस्या उत्पन्न हुन सक्छ। शुरुआत गरेको काम पूरा सम्पादन नहुनाले मन खिन्न बन्नेछ। अरूको काममा महत्वपूर्ण समय बित्न सक्छ। परोपकारी कार्य गरेर मान प्रतिष्ठा बढ्ने देखिन्छ। सहयोगीहरूबाट सहयोगको अपेक्षा नराख्नु नै बेस हुने देखिन्छ। कन्या राशिलाई आजको दिन कारोबार गर्दा विवाद पर्न सक्छ। समयमै सचेत रहनुहोला। व्यवसायको लागि गरिएको यात्रा व्यर्थ हुन सक्छ। काममा बाधा पुर्याउनेहरू सक्रिय हुनेछन्। यात्रामा तथा सवारी साधनको उपयोग गर्दा चोटपटक लाग्न सक्छ। ख्याल गर्नुहोला। स्वास्थ्यमा असर पर्नाले मानसिक चिन्ताले सताउने देखिन्छ। तुला राशिलाई आजको दिन सोचेको जस्तो काम सम्पादन र धन लाभ भने नहुन सक्छ। परिवार तथा सहयोगीहरूसँग असमझदारी बढ्न सक्छ। मनोरञ्जनपूर्ण रमझममा रहँदा मनमा एक्कासी खिन्नताको बोध हुनेछ। विभिन्न बाधा र समस्याको समाधान गर्नुपर्ने देखिन्छ। प्रेम प्रसङ्गका कुरामा बाधा उत्पन्न हुनेछ। वृश्चिक राशिलाई आजको दिन विरोधी तथा शत्रुहरू परास्त हुनेछन्। शारीरिक तथा मानसिक चिन्ताबाट छुटकारा मिल्ने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू आज सम्पन्न हुनेछन्। भाग्यले साथ दिनाले बिना प्रतिस्पर्धा परीक्षा प्रतियोगितामा सफल भइनेछ। व्यवसायबाट फाइदा र सबैभन्दा नजिकको पात्रसँग भेटघाट हुने देखिन्छ। धनु राशिलाई आजको दिन पढाइ लेखाइमा रुचि घट्नेछ भने आफूले बोलेको बोलीको आलोचना हुन सक्छ। कर्म क्षेत्रमा बाधा आउन सक्छ। गलत खानपानका कारण पेट सम्बन्धी समस्याले सताउन सक्छ। शोक संवाद सुन्नु पर्ला। पिता र सन्तान पक्षबाट सुख सहयोग प्राप्त नहुनाले मन दुखी बन्नेछ। मकर राशिलाई आजको दिन पार्टनरसिप काममा समस्या आउनाले आफ्ना योजनाहरू बिग्रन सक्छन्। आफ्नो महत्वपूर्ण समय अरूको लागि व्यतीत गर्नु पर्ला। विचार नपुर्याई बोल्नाले दुःख पाइनेछ। आजको दिन महत्वपूर्ण योजनाहरू गोप्यनी राख्नुहोला। व्यापार व्यवसायबाट सामान्य फाइदा हुनेछ। कुम्भ राशिलाई आजको दिन सुरुवात गरेका काम सजिलैसँग सम्पादन हुनेछन्। तपाईँको बोली व्यवहारका कारण समाजमा मान प्रतिष्ठा बढ्ने देखिन्छ। उद्योग व्यवसायबाट विशेष आर्थिक लाभ हुनेछ। सहयोगीहरूले अप्ठ्यारो परिस्थितिमा साथ दिनेछन्। विरोधीहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। मीन राशिलाई आजको दिन बोलीमा संयमता अपनाउनाले सजिलैसँग कार्य सम्पादन हुनेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। व्यवसायमा लगाएको लगानीबाट सोचे जस्तो लाभ होला। अतिथि सेवा सत्कारमा धन खर्च भए तापनि आय आमदानी प्रशस्त हुने देखिन्छ। गुरुजनको सहयोग र सुझावले कार्यमा सफलता मिल्नेछ। दर्शक महानुभावहरू एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्।
तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू सबै ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै, यदि तपाईँहरूको आफ्नै या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424, मेल रहेको छ sitakharel458@gmail.com, फेसबुक आइडी रहेको छ ज्योतिषी सीता खरेल। हवस् त, आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।